नमस्कार यहाँ सबैजनालाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र यसभन्दा अगाडि अपलोड गरेको भिडियो पनि हेर्नुभएको छैन भने उक्त भिडियोलाई हेरिदिनुहोस् र यो भिडियो विशेष त संविधानसँग सम्बन्धित भिडियोहरूमध्येको पहिलो भिडियो हुनेछ। यसभन्दा पछाडि मैले संविधानसँग सम्बन्धित मैले जानेका बुझेका अध्ययन गर्दाका सन्दर्भमा मैले प्राप्त गरेका ज्ञान गुण मैले सकेसम्म व्यवहारता अथवा व्यावहारिक हिसाबले चाहिँ मैले पछि नै प्रस्तुत गर्ने कोसिस मैले गर्नेछु। तपाईँहरूले मलाई माया गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र आजको सन्दर्भमा विशेषतः संविधान के हो त भन्ने यस खण्ड अन्तर्गत मैले विशेष गरी परिचयको खण्डलाई मैले समेट्नेछु। यसभित्र यसको अर्थ संविधानको अर्थ के हो, संविधानको परिभाषाहरू विभिन्न विद्वानहरूको अथवा चाहिँ कुनै विषयसँग सम्बन्धित भएका परिभाषाहरू चाहिँ समेट्ने कोसिस गर्नेछु र अवधारणा यसको परम्परागत अवधारणा र अहिले नवीनतम अवधारणा के कसो छ यो समेट्ने कोसिस गर्नेछु मैले र यसको विकास क्रम के कस्तो छ, यसको संविधानको जुन उत्पत्तिदेखि अहिलेसम्मको जुन आइरहँदा यसको विकास क्रम के कसरी भयो यसको बारेमा हामी चर्चा परिचर्चा मैले गर्नेछु र अर्को छ जुन संविधान निर्माणका बहुप्रचलित विधिहरू के कस्तो छन् यसको बारेमा मैले तपाईँलाई केही कुरा भन्नेछु र असल संविधानका पूर्व शर्तहरू र गुणहरू के कस्तो हुन्छन् त्यसको बारेमा चाहिँ कुरा गर्नेछौँ। त्यसपछि मौलिक चरित्र र विशेषताहरू के छन् त संविधानका यसको बारेमा पनि हामी छलफल गर्नेछौँ र संविधानको उद्देश्य महत्त्व कार्य के कस्तो छ त यसको बारेमा पनि हामी छलफल गर्नेछौँ र संविधानको परिपालना परिमार्जन तथा दिगोपना के कस्तो चाहिँ हुनुपर्छ अथवा कस्तो छ यसको बारेमा पनि हामीले चर्चा परिचर्चा गर्नेछौँ र छलफल गर्नेछौँ। कृपया तपाईँले यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। विशेष त अहिलेको परिस्थितिमा अहिलेको जुन हाम्रो अहिले 21औँ शताब्दीमा हामी पनि एउटा विश्वव्यापीको प्रभावको कारणले गर्दा हामी एउटा राज्यसँग अथवा सरकारसँग प्रत्यक्ष चाहिँ हामी एउटा कनेक्टेड भएको कारणले गर्दा हामी जो कोही आम नागरिक चाहिँ हामी सरकारसँग कनेक्टेड भएको कारणले गर्दा हामी जुन सरकार एउटा जुन सञ्चालनको एउटा आधार अथवा कानुनी दस्तावेजको रूपमा जुन हामीले संविधानमा लिने गर्छौँ त्यसैले संविधान बुझ्नु एउटा जुन विद्यार्थीहरूले मात्रै नभएर एउटा लोकसेवा पढ्ने शिक्षा सेवा पढ्ने एउटा हाम्रो जुन सार्वजनिक संस्थान ब्याङ्किङ क्षेत्र विभिन्न किसिमको चाहिँ सरकारी सेवामा अध्ययन गर्ने एउटा सरकारी सेवाको लागि अध्ययन गरिरहेका साथीहरूको लागि मात्रै नभएर या द होल हामी सबै एउटा राजनीति गर्ने राजनीतिज्ञहरू एउटा हामी एउटा संविधान परिपालन गर्ने आम नागरिकहरूको लागि पनि यो विशेष त महत्त्वपूर्ण छ र यसको बारेमा बुझ्नु पर्ने नै छ र यसलाई अझ हामी व्यावहारिक हिसाबले यसको प्र्याक्टिस हिसाबले हामीले आफूले एउटा परिपालन गर्ने सन्दर्भले चाहिँ यसको चाहिँ बुझ्नु जरुरी देखिन्छ जस्तो लाग्छ मलाई। त्यसैले यो हामी सबैको लागि चाहिँ एउटा संविधान कानुन हामीले जान्नु बुझ्नु चाहिँ जरुरी छ। त्यस कारणले गर्दाखेरि कृपया तपाईँले चाहिँ ध्यान दिएर यो भिडियो हेरिदिनु होला र योभन्दा पछाडि आउने भिडियोहरू पनि तपाईँले हेरिदिनु हुनेछ भन्ने म कामना गर्दछु र मैले चाहिँ अब ढिला नगरीकन अब मैले विशेष प्रवेश गर्न चाहेँ। संविधान के हो भन्ने सन्दर्भमा मैले एउटा यहाँ एउटा लयबद्ध चाहिँ एउटा जुन कन्सेप्ट जस्तो चाहिँ मैले यहाँ राखेको छु। संविधान विशेषतः चाहिँ कानुनी सङ्ग्रहको विधान र विधान निर्माणको एकमात्र स्रोत संविधानको रूपमा चाहिँ मैले चाहिँ यहाँ एउटा चाहिँ भनाइ जस्तो चाहिँ राखेको छु। जुन कानुनी सङ्ग्रहको विधान त्यही विधान निर्माणको एउटा एकमात्र स्रोत चाहिँ संविधानको रूपमा एउटा संविधानको रूपमा चाहिँ हामीले संविधानलाई बुझ्छौँ र अब हामी परिचयको कुरा गर्दाखेरि विशेष गरी के हो त संविधानको अर्थ, संविधानको अर्थ विशेष गरी भन्नुपर्दा यो कुनै पनि देशको एउटा मूल कानुन हो भनेर चाहिँ भनिन्छ र विशेष त संविधान एउटा जुन समय सापेक्ष परिवर्तन हुने एउटा ग्रन्थको रूपमा एउटा धार्मिक ग्रन्थ जुन निष्पक्ष नभएर एउटा समय सापेक्ष परिवर्तन हुने एउटा धर्मग्रन्थको रूपमा पनि हामीले संविधानलाई लिन्छौँ र संविधान विशेष त चाहिँ अब कानुनहरूको एउटा कानुन निर्माणको एउटा आधारको रूपमा अथवा कानुन उत्पादन गर्ने एउटा दस्तावेजको रूपमा पनि हामीले संविधानलाई लिन्छौँ र संविधान विशेष गरी विशेष त संविधान
एउटा देशको चाहिँ राजनीतिक तथा कानुनी दस्तावेजको रूपमा पनि हामीले यो परिभाषाभित्र पढ्छौँ र विशेष गरी अर्थ भन्नुपर्दा एउटा यो चाहिँ एउटा राष्ट्रको चाहिँ एउटा जुन राष्ट्र निर्माणको एउटा आधारपत्रको रूपमा चाहिँ हामीले संविधानलाई लिन्छौँ एउटा अर्थ हामी अर्थको रूपमा चाहिँ हामीले यिनी कुराहरू हामीले समेट्न सक्छौँ र संविधानको परिभाषा अन्तर्गत हामीले चाहिँ डिटेलमा चाहिँ अर्थ अथवा परिभाषा अवधारणा भने पनि यो सबै परिचयको खण्ड हो त्यसैले यसलाई चाहिँ हामीले संविधानलाई विशेषतः चाहिँ विभिन्न चाहिँ क्षेत्रसँग एउटा समग्र एउटा राष्ट्र निर्माणकै एउटा सरकार सञ्चालनकै राष्ट्र निर्माणकै एउटा कुनै पनि भौगोलिक क्षेत्रभित्र एउटा रहेको सरकार सञ्चालनकै एउटा आधारपत्र एउटा सञ्चालनको एउटा संयन्त्रको एउटा दस्तावेजको रूपमा चाहिँ हामी संविधानमा लिन सक्छौँ हेर्नु साथीहरू त्यसैले संविधानलाई चाहिँ हामीले बुझ्दाखेरि एउटा एक मात्र आयामको हिसाबले चाहिँ हामीले बुझ्नु हुँदैन संविधानलाई हामीले हरेक क्षेत्रसँगै कनेक्टेड गरेर हेर्नुपर्ने हुन्छ हाम्रो राज्यसँग सम्बन्धित के कुराहरू छन् त ती सबै कुराहरूसँग हामी सम्बन्धित भएर चाहिँ हामीले संविधानलाई हेर्नुपर्छ हरेक आयामहरूलाई एउटा संविधान बहुआयामिक हो सापेक्षिक हुन्छ त्यस कारणले गर्दाखेरि संविधान चाहिँ यही हो भनेर चाहिँ हामीले भन्नु हुँदैन यही हो भनेर हामीले एउटा भोगन्ते तरिकाले चाहिँ पढ्नु पनि हुँदैन त्यसैले यसलाई चाहिँ हरेक एउटा राजनीतिक हिसाबले कानुनी हिसाबले पूर्वाधार विकासको हिसाबले चाहिँ हामीले यसलाई चाहिँ परिभाषित गर्नुपर्दछ जस्तै एउटा राजनीतिक इच्छा चाहना पुरा गर्ने एउटा दस्तावेज पनि हो संविधान कसरी निर्माण हुन्छ विभिन्न राजनीतिक सङ्घर्ष अथवा चाहिँ जनताको इच्छा चाहना आकाङ्क्षा को एउटा दस्तावेजको रूपमा पनि संविधान विकास भएको चाहिँ हामी पाउँछौँ हेर त्यसैले संविधानको यही नै परिभाषा हो भनेर चाहिँ हामीले किटान गर्न हुँदैन र गर्नु पनि हुँदैन यसलाई चाहिँ एउटा ब्रड हिसाबले चाहिँ सोच्नुपर्छ हामीले हरेक क्षेत्रले केलाउनुपर्छ हाम्रो राजनीतिक क्षेत्र कानुनी क्षेत्र हाम्रो चाहिँ एउटा पूर्वाधार विकास क्षेत्र पूर्वाधार अनि एउटा चाहिँ तपाईँको चाहिँ देशको एउटा समग्र जुन सामाजिक परिवेश एउटा चाहिँ जुन सांस्कृतिक परिवेश एउटा नैतिक परिवेश हरेक परिवेश वातावरणीय परिवेशलाई हरेक क्षेत्रलाई चाहिँ हामी एउटा समेटेर हरेक क्षेत्रसँग कनेक्टेड भएर हामीले चाहिँ संविधानलाई बुझ्न सक्छौँ यो सबै क्षेत्रको चाहिँ एउटा जुन सबै क्षेत्रको एउटा कार्य सञ्चालन अथवा सेवा प्रभाव सञ्चालन गर्दा जुन बनिने कानुन एउटा कानुनी निर्माणको एउटा चाहिँ आधारपत्रको रूपमा चाहिँ अथवा दस्तावेजको रूपमा चाहिँ हामीले संविधानमा लिन्छौँ हेर्नु साथीहरू त्यसैले अब संविधानको अर्थ त्यसरी हामीले बुझ्न सक्छौँ र संविधानको विशेष गरी अब हामीले परिभाषासँग हामीले सम्बन्ध कुरा गर्दाखेरि संविधानको परिभाषा कुरा गरौँ विशेष गरी संविधान एउटा ब्ल्याक ल डिक्सनरीका अनुसार ब्ल्याक ल डिक्सनरीका अनुसार संविधान के हो भन्ने कुरा भन्छ भने संविधान एउटा सरकारको बडा पत्र हो भनेर भन्छ हेर्नु साथीहरू संविधान सरकारको बडा पत्र हुन्छ भन्ने किन भन्ने बडा पत्र तपाईँहरूले कुनै पनि सरकारी कार्यालय अथवा चाहिँ एउटा जुन निजी कार्यालयहरू अथवा सरकारी कार्यालय एउटा सार्वजनिक क्षेत्रमा जानुभयो भने तपाईँ त्यहाँ एउटा नागरिक बडापत्र भनेर चाहिँ त्यहाँ देखेको हुन्छ नागरिक बडापत्रभित्र चाहिँ तपाईँहरूले विशेष गरी त्यो सेवा प्रभाव कसरी गर्ने प्रक्रियाको बारेमा विशेष गरी कानुनी प्रक्रियाको बारेमा चाहिँ जानकारी गरेको हुन्छ त्यहाँ समय यति लाग्ने यति खर्च यति लाग्ने तब क्षतिपूर्ति यति हुने तब यति दिनभित्र चाहिँ यो काम सम्पन्न हुने अथवा यसको लागि चाहिँ यो प्रक्रियाहरू पुरा गर्नुपर्ने भनेर एउटा चाहिँ बडापत्रमा नागरिक बडापत्रमा भएको जस्तै संविधान चाहिँ सरकारको विशेष गरी सरकारको सरकार एउटा सरकारभित्र एउटा शासित अथवा शासक र शासित दुइटैको चाहिँ हक अधिकार एउटा शासितको चाहिँ हक अधिकारको चाहिँ एउटा व्याख्या गरेको हुन्छ भने अर्कोतिर तपाईँको चाहिँ सरकारभित्र शासकको चाहिँ एउटा अधिकारहरूको एउटा सीमितता दिएको हुन्छ अथवा चाहिँ यसको किटान गरेको हुन्छ त्यस कारणले चाहिँ यसलाई चाहिँ एउटा सरकारको बडापत्रको रूपमा लिन्छ भनेर चाहिँ एउटा ब्ल्याक लर्ड डिक्सनरीको अनुसार चाहिँ हामीले एउटा सरकारको बडापत्र हो भनेर संविधानले लिन्छौँ अर्को चाहिँ यही ब्ल्याक लर्ड डिक्सनरीले पनि के भनिरहेको छ भने संविधान विशेषतः चाहिँ राजनैतिक दस्तावेज राजनैतिक दस्तावेज र अर्को यसले भन्छ
कानुनी दस्तावेज मैले यता लेख्ने कानुनी दस्तावेज हो भन्छ साथीहरू हेर्नुहोस् संविधान कुनै पनि मुलुकको अथवा कुनै पनि देशको राजनीतिक र कानुनी दस्तावेज हो भनेर ए ब्ल्याक ल डिक्सनरीले चाहिँ भनेको परिभाषा अथवा चाहिँ यसले सवाल गरेको चाहिँ परिभाषा अब हामीले यो कुरा त यो परिवेश त हामीले सुन्दै आएको यो चाहिँ परिभाषा त हामीले चाहिँ लगभग लगभग चलन प्रचलनमा छँदैछ चलन चल्तीमा चाहिँ यो परिभाषा त हाम्रो छँदैछ तर के हो त राजनीति दस्तावेज र कानुनी दस्तावेज के हो यो कुरा पनि बुझ्न जरुरी छ हामीले चाहिँ यसमा चाहिँ राजनीति दस्तावेजलाई हामीले राजनीतिसँग तुलना गरौँ राजनीतिको राजनीतिका हरेक पाटाहरू चाहिँ हामीले चाहिँ निहालौँ हाम्रो चाहिँ वरपर राजनीति हिसाबले के कसो कामहरू भएको छ अथवा सरकारले के कामहरू गरिरहेको छ प्रत्येक पक्कै पनि उसले चाहिँ राजनीतिले अहिलेको अवस्थामा राजनीतिले आफ्नो मनपरी तरिकाले त काम गरिरहेको छैन होला आफ्नो कार्य सम्पादन गरिरहेको छैन होला त्यस कारणले गर्दा हामीले अहिले त अझ विशेष त अहिलेको जुन सङ्घीय सरकार जुन कार्यान्वयन भइरहेको अवस्थामा हामीले एउटा वडा कार्यालयको वडा सदस्यबाट लिएर हामीले जुन सङ्घीय सरकारको एउटा मन्त्री परिषदको एउटा प्रधानमन्त्रीसम्मको अथवा राष्ट्रपतिसम्मको जुन हामीले एउटा राजनीति लहरलाई हामीले निहाल्न सक्छौँ अथवा के कुराहरू चाहिँ हाम्रो राजनीतिभित्र पर्छ ती कुरा सबै राजनीति दस्तावेज हो हेर्नुहोस् अनि अर्को कानुनी दस्तावेज भनेर कानुनी दस्तावेज एउटा कानुनी परिपालनसँग सम्बन्धित छ र कानुनी विषयसँग सम्बन्धित त्यसरी नै हाम्रो वरपर अथवा हामीसँग सम्बन्धित के कस्तो कुराहरू जोडिएको छ त्यो कानुनी दस्तावेज हो त्यसैले यसलाई भित्रको कुरा चाहिँ निहाल्नुहोस् हेर्नुहोस् र भित्र यदि हामीले भित्र कुरा निहाल्यौँ भने हामीले आफूले एउटा व्यवहारिक पनि हामीले सायद बनाउन सक्छौँ जस्तै मैले एक दुईवटा उदाहरण मैले भनिदिन्छु राजनीतिक दस्तावेजभित्र के कुरा होला त तपाईँको प्रधानमन्त्री माथि मन्त्री परिषदको कुरा गर्नुहुन्छ भने कार्यकारी सर्वोच्चता हुन्छ यसो राजनीतिमा कार्यकारी सर्वोच्चता हुन्छ कानुनी दस्तावेजमा भन्नु चाहिँ संवैधानिक सर्वोच्चता हुन्छ हेर्नुहोस् कति सहिलो छ संवैधानिक सर्वोच्चता हुन्छ कानुनले त कहिलाई मान्छ त संवैधानिक सर्वोच्च यसले कहिलाई मान्छ राजनीति कार्यकारी सर्वोच्चता मान्छ कार्यकारी सर्वोच्च को मान्छ हाम्रो अहिलेको स्थितिमा मन्त्री परिषद मान्छ संवैधानिक सर्वोच्च हाम्रो न्यायपालिका माथि यसरी चाहिँ हामी बुझ्न सक्छौँ अब राजनीति केबाट निर्देशित हुन्छ अहिलेको परिस्थितिमा चाहिँ पहिला त राजनीति तपाईँको एउटा राजनीतिक सरकारमा आउँदाखेरि त्यो एउटा प्रक्रिया छ के प्रक्रिया पुरा गर्छ भने उसले चाहिँ आवधिक निर्वाचन जुन अहिलेको चाहिँ आवधिक निर्वाचन प्रणाली यो कुरा पनि हामीले हेर्छौँ राजनीतिभित्र अरू के हुनसक्छ भन्नुहोस् पहिला राजनीतिको कुरा गरौँ एउटा बालिक मताधिकारको कुरा गर्न सक्छौँ अर्को मानव अधिकारको जुन प्रत्याभूति गर्ने कुरा गर्छौँ अर्को चाहिँ मौलिक हक अधिकारको चाहिँ प्रत्याभूति गर्ने काम पनि राजनीति गर्छ राजनीतिले मौलिक हकको प्रत्याभूति गर्छ भने कानुनले चाहिँ एउटा मौलिक हकको संरक्षण गर्ने काम गर्छ त्यसले यसरी बुझ्न सकिन्छ हामीले अलिकति डिपली चाहिँ हामी बुझ्ने कोसिस गरौँ र अर्को चाहिँ राजनीतिभित्र भन्नुहोस् एउटा लैङ्गिक सशक्तिकरण होइन जुन एउटा राष्ट्रको चाहिँ सुरक्षाको कुरा अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू हामीले जोड्न सक्छौँ एउटा जस्तै चाहिँ अब राजनीतिसँग सम्बन्धित हामी तपाईँहरूले चाहिँ यदि चाहिँ संविधानको एउटा भाग चार धारा 50 एउटा उपधारा 1 हेर्नुभयो भने त्यहाँ एउटा राजनीति उद्देश्य यो हुनेछ भनेर एउटा निर्देश सिद्धान्तले चाहिँ किटान गरेको छ ती कुराहरू पनि हामीले केलाउन सक्छौँ हामी राजनीतिक पक्षहरू त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको जुन एउटा नेपालको सार्वभौम सत्ता भौगोलिक अखण्ड स्वाधीनताको जुन रक्षा गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने कुरा तपाईँको चाहिँ एउटा जुन मानवाधिकार मौलिक हक अधिकारको चाहिँ एउटा प्रत्याभूति गर्ने कुरा त्यसपछि तपाईँको चाहिँ एउटा समावेशीकरण सिद्धान्तको आदर्श एउटा त्यो समानुपातिक सिद्धान्तको कुराहरू पनि सबै कुरा हामी राजनीतिभित्र जोड्न सक्छौँ अथवा यही नै त्यही कुराहरू चाहिँ तपाईँको एउटा दस्तावेजको रूपमा चाहिँ हामीले चाहिँ एउटा संविधानमै किटन गरेको हुन्छ र त्यसैले चाहिँ यसलाई चाहिँ एउटा राजनीतिक दस्तावेजको रूपमा संविधानलाई लिएको होइन साथीहरू र अर्को यता चाहिँ कानुनी दस्तावेज भने कानुनी कुराहरू अब कानुनी कुराहरू के पढ्न सक्छौँ अरू कुराहरू हेर्दाखेरि हामीले कानुनी राज्यको अवधारणा हेर्न सक्छौँ हेर्नुहोस् कानुनी राज्यको अवधारणा अरू के हेर्न सकिन्छ विधिको शासन हेर्न सकिन्छ हेर्नुहोस् अहिलेको स्थितिमा चाहिँ जन्मबद्धको कुरा पनि गर्दैछौँ अहिलेको अब अहिलेको विधिको शासनको कुरा मान्यता गर्छ अर्को तपाईँ सुशासनको कुरा गर्छ अर्को तपाईँको चाहिँ एउटा प्रशासनिक संयन्त्रको कुरा गर्छ कसरी प्रशासनिक संयन्त्र चाहिँ तपाईँको कानुन किनकि हाम्रो प्रशासनिक संयन्त्र
तपाईँको एउटा वडा कार्यालयदेखि तपाईँको मुख्यमन्त्रीको कार्यालयसम्म तपाईँको प्रधानमन्त्रीको कार्यालयसम्म कानुनी आधार नलिइकन कुनै पनि सेवा प्रभाव हुँदैन, कुनै पनि कार्य सञ्चालन हुँदैन। त्यस कारणले गर्दाखेरि प्रशासनिक संयन्त्रभित्र पनि तपाईँको तपाईँको कानुनी दस्तावेज चाहिँ जोडिएको हुन्छ। तपाईँको चाहिँ अरू मौलिक हकको चाहिँ एउटा सुरक्षा गर्ने कुरा, प्रत्यावधि गर्ने कुरा, तपाईँको हरेक नागरिक समाज, गैर गैर सरकारी संस्थाहरू, तपाईँको प्राइभेट क्षेत्रहरू सबै तपाईँको चाहिँ कानुनी एउटा सँग चाहिँ जोडिएका हुन्छन्। त्यसैले परिपालन गर्ने कुराहरू पनि यिनी कुराहरू कानुन दस्तावेजभित्र पर्छ। त्यसैले भनिन्छ कुनै पनि मुलुकको राजनीतिक दस्तावेज र कानुनी दस्तावेज नै संविधान हो भनेर चाहिँ हामीले भन्न सक्छौँ अनुसारहरू। अरू चाहिँ हामी परिभाषाभित्र के राख्न सक्छौँ त, तपाईँको चाहिँ ब्ल्याक लर्ड डिक्सनरीबाट चाहिँ यो कुराहरू भन्यो, र अर्को चाहिँ तपाईँको जस्तै एउटा संविधान एउटा सिद्धान्तहरूको घोषणा गर्ने मूल कानुन हो पनि भनिन्छ। हेर्नुहोस् यो बेड एन्ड फिलिप्सले भनेका हुन् यिनीहरू, बेड एन्ड फिलिप्सले चाहिँ संविधान सिद्धान्तहरूको अथवा सरकारका सिद्धान्तहरूको घोषणा गर्ने एउटा मूल कानुनको रूपमा पनि हुन्छ, जुन हाम्रो आफ्नो सिद्धान्त हुन्छ कुनै पनि व्यक्ति पछि अथवा चाहिँ एउटा नागरिक पछि चाहिँ आफ्नो आफ्नो एउटा मूल सिद्धान्त, अथवा मेरो सिद्धान्त यो हो, मेरो यो गर्ने, मेरो पढ्ने सिद्धान्त हो, मेरो चाहिँ खेल्ने सिद्धान्त हो, मेरो चाहिँ एउटा चाहिँ नाच्ने गाउने सिद्धान्त हो भने जसरी चाहिँ एउटा चाहिँ संविधानले संविधानभित्र सरकारले अथवा राज्यले चाहिँ आफ्नो चाहिँ गरिने अथवा कार्य सम्पादन गरिने आफ्नो चाहिँ एउटा चाहिँ एउटा समृद्धि देशलाई चाहिँ एउटा सञ्चालन गर्ने एउटा प्रभावकारी रूपले चाहिँ सञ्चालन गर्न एउटा आफ्नो एउटा चाहिँ सिद्धान्त हुन्छ, हो त्यो सिद्धान्त चाहिँ किटान गर्ने अथवा चाहिँ त्यो सिद्धान्त घोषणा गर्ने एउटा चाहिँ दस्तावेजको रूपमा पनि लिन्छ भनेर बेड एन्ड फिलिप्सले चाहिँ भनेको चाहिँ एउटा परिभाषालाई पनि हामीले सम्झिन सक्छौँ। अर्को तपाईँको लर्ड ग्राफले भनेका कुरा छ, लर्ड ग्राफले के भन्छ भनेपछि संविधान एउटा कानुन र प्रथाहरूको सङ्ग्रह हो भन्छ। जस्तै संविधान त कुनै पनि एउटा हाम्रो विभिन्न किसिमको एउटा परम्परागत संस्कार एउटा प्रथाहरूबाट पनि निर्देशित भएको हुन्छ, त्यस कारणले गर्दा एउटा कानुन र प्रथाहरूको सङ्ग्रहको एउटा चाहिँ के हो त दस्तावेज हो भनेर पनि हामीले संविधानलाई बुझ्न सक्छौँ। यिनी कुराहरू चाहिँ हामीले परिभाषा अझ हामीले अवधारणा परिभाषासँग हेर्दाखेरि अवधारणा परम्परागत अवधारणा भन्नुहुन्छ भने यो विषयको मैले दुईवटा कुरा छुट्याइदिइहाल्छु। परम्परागत अवधारणा संविधानको एउटा चाहिँ देश सञ्चालन गर्ने अथवा राज्य सञ्चालन गर्ने सरकार सञ्चालन गर्ने एउटा संयन्त्रको अथवा रूपमा अथवा दस्तावेजको रूपमा संविधान लिन्छ। अब नवीनतम पद तपाईँको भन्नुहुन्छ संवैधानिक सर्वोच्चतालाई घोषणा गर्छ, यसले विशेष गरी हामी पछि संविधानवाद त जसको छुट्टै एउटा टपिकमा पढ्छौँ नि, तैपनि एउटा संविधानवाद अँगालेको भनेर चाहिँ संविधानवादलाई अवलम्बन गरेको संविधान नै अहिलेको तपाईँको परम्परागत नवीनतम अवधारणा हो। यसरी पनि हामीले हेर्न सक्छौँ, विशेष गरी यसमा यसभित्र तपाईँको नागरिक सर्वोच्चता पहिला तपाईँको चाहिँ परम्परागत संविधानमा एउटा नागरिक सर्वोच्चता हेरिन्थ्यो एउटा चाहिँ आधार शासन सञ्चालन गर्ने एउटा आधार दस्तावेजको रूपमा एउटा जुन डकुमेन्टको रूपमा मात्रै हामी संविधानमा लिने गर्थ्यौँ भने अहिले जब त्यसको विकसित तपाईँको संविधानको विकसित रूप अब यसलाई पुरै तपाईँको नागरिकप्रति जवाबदेही बनाउने सरकारलाई नागरिकप्रति जवाबदेही बनाउने अथवा चाहिँ उदारीकरणको चाहिँ उदारीकरणको सिद्धान्त तपाईँको शक्ति पृथकीकरणको सिद्धान्त सन्तुलन नियन्त्रणको सिद्धान्त कुराहरू चाहिँ हामी विशेषतः चाहिँ नवीनतम अवधारणाभित्र चाहिँ हेर्छौँ भने परम्परागत अवधारणा भनेको सिर्फ तपाईँको संविधान एउटा र सरकारको चाहिँ दस्तावेज हो, सरकार सञ्चालनको दस्तावेज हो, कानुन निर्माण गर्ने दस्तावेज हो, अथवा चाहिँ तपाईँले चाहिँ अरू पनि भन्न सक्नुहुन्छ राष्ट्रको ग्रन्थ हो, राष्ट्रको चाहिँ एउटा सापेक्ष ग्रन्थ हो, अनि तपाईँले अरू पनि तपाईँले चाहिँ जुन एउटा चाहिँ दर्शन हो, एउटा चाहिँ एउटा आदर्श विचार पनि हो, एउटा राजनीतिक दस्तावेज, एउटा चाहिँ सामाजिक तथा सांस्कृतिक दस्तावेज हो, एउटा चाहिँ दीर्घकालीन घोषणा पत्रको पनि दस्तावेज हो भनेर चाहिँ हामीले परम्परागत रूपले चाहिँ हामीले बुझ्न सक्छौँ। र नवीनतम भनेको परम्परागतको एउटा चाहिँ विकसित स्वरूपको रूपमा चाहिँ हामीले समग्र बुझ्छौँ। अब समग्रमा चाहिँ परिचयको खण्ड चाहिँ हामीले यति कुराहरू गर्दाखेरि लगभग मलाई लाग्छ काफी हुन्छ। विशेष गरेर अझै पनि कुरा गर्नुहुन्छ भने संविधान त एउटा देशको पूर्वाधार निर्माण गर्ने एउटा संयन्त्रको रूपमा अथवा दस्तावेजको रूपमा पनि हामी संविधानलाई लिन सक्छौँ। एउटा वातावरणीय पक्षलाई पनि जोड्न सकिन्छ, वातावरणीय संरक्षण, वातावरणीय नियन्त्रण, जो एउटा पर्यावरणीय सन्तुलनको कुरा पनि हामीले संविधानसँग जोडिएको कुराहरू छ। जे जे चाहिँ हाम्रो अहिलेको वर्तमान संविधानसँग चाहिँ जोडिएका कुराहरू छन् त्यो कुराहरूलाई पनि हामीले एउटा अवधारणा परिभाषाको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। त्यति मात्रै के हो भने बुझाएर चाहिँ ब्राउड गर्नु पऱ्यो, हामीले यसको परिपालनासँग चाहिँ अलिकति सम्बन्धित भएर चाहिँ हामीले बुझिदियो भने हामीले कुनै पनि गाह्रो छैन, एकदम सजिलो छ हामीले बुझ्नलाई, मात्रै तपाईँको चाहिँ बुझाइ मात्रै अलिकति
चौडाई ल्याउनु पर्यो, बुझाइमा चौडाई गर्नु पर्यो। र अर्को चाहिँ तपाईँहरूको चाहिँ अब हामीले विशेष अब संविधानको विकास क्रम के कसो छ भनेर चाहिँ कुराहरू हामी हेर्छौँ। विशेष त संविधानको उत्पत्ति अथवा चाहिँ यसको विकासको कुरा गर्दाखेरि बेलायतलाई जननीको रूपमा चाहिँ हामीले मान्छौँ, जुन संविधानभित्र हुनुपर्ने गुण विशेषता अथवा चाहिँ एउटा अवधारणा संविधानको परिभाषा अनुसारले जुन संविधान एउटा अवलम्बन गरेको भनेर बेलायतलाई हामीले लिन्छौँ। तर चाहिँ त्यो चाहिँ एउटा अलिखित थियो, त्यो संविधान जुन एउटा मूल मर्म संविधानको जुन मूल मर्म उसले चाहिँ बेलायतले चाहिँ एउटा अवलम्बन गरेको अझै पनि अलिखित छ छन चाहिँ उसले चाहिँ अवलम्बन गरेको थियो। उत्पत्ति जननीको रूपमा चाहिँ एउटा बेलायतको म्याग्ना कार्टा सन् 1215 लिन्छ। तर चाहिँ त्यसलाई नै तपाईँको चाहिँ एउटा पूर्णता चाहिँ मान्दैन। तपाईँ पूर्णता संविधान भनेको लिखित संविधान हुन्छ, जुन 18 शताब्दीमा चाहिँ हाम्रो अमेरिकाले एउटा आफ्नो संवैधानिक संविधानबाट चाहिँ अमेरिकाले चाहिँ 1787मा चाहिँ उसले चाहिँ अनुमोदन अथवा चाहिँ यसले चाहिँ जारी गरेको अनुमोदन गरेको संविधानलाई हेर्न सक्छौँ। र यसले चाहिँ जारी चाहिँ तपाईँको 1788मा गरेको छैन र तपाईँको लागू चाहिँ 1789 गरेको छैन। यो कुरा चाहिँ बुझ्नु यसले चाहिँ जारी यसले गरेको छ, अनुमोदन चाहिँ 1787मा र यसको चाहिँ यसले अमिन त्यो तपाईँको चाहिँ उसमा यसको लागू चाहिँ तपाईँको 1789 चाहिँ भएको छ। पहिलो संविधानको रूपमा पनि भन्छ यसलाई लिखित संविधान, पूर्ण संविधानको मूल मर्म अनुसारले बनेको संविधान भनेको पहिलो संविधान भनेर चाहिँ अमेरिकाको संविधानलाई चाहिँ हामीले लिन सक्छौँ साथीहरू। यसको जुन एउटा जुन मूल मर्म बेलायतको संविधानमा चाहिँ जुन किसिमको गुण विशेषता भए तापनि एउटा लिखित त्यसको चाहिँ दस्तावेज थिएन, त्यस कारणले गर्दा त्यसलाई भन्दा पनि संविधानको जुन जन उत्पत्ति अथवा चाहिँ यसको उत्पत्तिको आधारमा संविधानको जुन एउटा लिखित दस्तावेजको रूपमा चाहिँ पहिलो संविधान भनेको अमेरिकाकै संविधानलाई हामीले मान्छौँ। त्यसपछि हाम्रो त्यसपछि पोल्यान्ड र त्यसपछि फ्रान्सले चाहिँ संविधान कहिले बनाएको छ भने तपाईँको 1791 चाहिँ सन् 1791 चाहिँ यसले बनाएको छ। हेर्नुहोस् सन् 1791 चाहिँ हाम्रो पोल्यान्ड र चाहिँ फ्रान्सले चाहिँ बनाएको छ। र त्यसपछि तपाईँको चाहिँ क्यानाडाले चाहिँ आफ्नो संविधान कहिले बनाएको, अब क्यानाडाले चाहिँ आफ्नो संविधान क्यानाडाले आफ्नो संविधान बनाएर हेर्नु सक्छ। मुख्य कुराहरू हामी चाहिँ यसमा हेर्छौँ, विशेष गरी मुख्य देशहरूले कहिले बनाए, जुन सुरुमा बनाएका संविधानहरूलाई हामी हेर्छौँ। 1767मा चाहिँ क्यानाडाले बनाएको छ। हेर्नुहोस् त्यसपछि जापान एसिया मुलुकको पहिलो संविधान निर्माण गर्ने जापानले चाहिँ आफ्नो संविधान कहिले बनाएको छ भने 1889मा चाहिँ जापानले आफ्नो संविधान बनाएको छ। हेर्नुहोस् एउटा एसिया मुलुकको पहिलो संविधान निर्माण गर्ने देशको रूपमा पनि हामी जिकेहरूमा यस्ता कुराहरू हामीले चाहिँ विशेष गरी हामीले पढ्नुपर्ने हुन्छ अथवा जान्नुपर्ने कुरा हुन्छ। त्यसर्थ जापानले चाहिँ 1889। त्यसपछि हाम्रो अस्ट्रेलियाले चाहिँ अस्ट्रेलियाले चाहिँ आफ्नो संविधान चाहिँ एक्ज्याक्ट 1900 बनाएको छ। हेर्नु साथीहरू चाहिँ अस्ट्रेलियाले त्यसपछि चाहिँ हाम्रो चाहिँ छिमेकी भारतले चाहिँ आफ्नो संविधान चाहिँ सन् 1950 आफ्नो संविधान बनाएको छ। हेर्नुहोस् यसै गरी चाहिँ विभिन्न देशहरूले एउटा संविधान निर्माण गर्दै एउटा विश्वव्यापी गरेर यसरी लहर एउटा संविधान निर्माण गर्ने कानुन निर्माण गर्ने एउटा होडबाजी चाहिँ यसरी चल्दै गर्दाखेरि अहिले विशेषत गरी हाम्रो अब नेपालले चाहिँ अब संविधान नेपालले पनि आफ्नो चाहिँ विभिन्न चाहिँ राजनीति एउटा घटना क्रमसँगै कालखण्डसँगै एउटा सन् 1945 विक्रमसम्म 2004 सालमा चाहिँ नेपालले पनि एउटा आफ्नो संविधान चाहिँ निर्माण गर्यो। र विशेषत एउटा 20 शताब्दीको अन्त्यतिर र 21 शताब्दीको जुन प्रारम्भको युगलाई चाहिँ संविधान निर्माणको युग पनि भनिन्छ। यो कुरा पनि ख्याल गर्नुहोला साथीहरू। र अर्को चाहिँ अब यसमा संविधानसँग सम्बन्धित केही चाहिँ
रेकर्डहरू छन् हेर्नुहोस्। सबैभन्दा बढी संविधान बनाउने, सबैभन्दा बढी संविधान बनाउने देशको रूपमा चाहिँ हामीले संविधानका केही रेकर्डहरूमध्ये केही रेकर्डहरू छन् जसमा आफ्नो एउटा उसमा सबैभन्दा बढी पटक संविधान बनाउने भेनेजुएलाले चाहिँ 27 पटक संविधान बनाएको छ साथीहरू, 27 पटक भेनेजुएलाले 27 पटक संविधान बनाएको छ, त्यो पनि एउटा चाहिँ। अनि त्यसपछि हाइटीले 20 पटक संविधान बनाएको छ होइन, आफ्नो उसमा चाहिँ एउटा संविधान निर्माण गर्दै आफ्नो एउटा राजनीतिक परिवर्तन उथलपुथलको कारणले गर्दा है एउटा चाहिँ एउटा रेकर्डहरू राख्न चाहिँ यिनीहरू चाहिँ भएका छन्, रेकर्ड राखेका छन् विश्वमा चाहिँ। यसरी चाहिँ हामीले चाहिँ उ गर्न सक्छौँ। यी भए तपाईँहरूको चाहिँ अब नेपालमा चाहिँ संविधानको जुन स्थापना विक्रमसम्म 2004 साल हुँदै 7 अब 15 19 48 63 हुँदै अहिले हाम्रो पनि एउटा नेपालको संविधान 2072 अहिले चाहिँ कार्यान्वयनमा छ। यो चाहिँ यसरी चाहिँ हाम्रो संविधान विकास क्रम चाहिँ भएको छ हेर्नुहोस् आज। र अर्को तपाईँहरूको चाहिँ संविधान निर्माणका बहुप्रचलित विधिहरूको बारेमा हामी कुरा गर्दा, अब संविधान निर्माणमा एउटा कुन कुन विधिहरू अथवा कुन कुन चाहिँ एउटा प्रक्रियाहरू पुरा गरेर संविधान निर्माण हुन्छ नि त, त्यो कुराहरू चाहिँ हामी पढ्छौँ। पहिलो कुरा तपाईँको संविधान सभाबाट संविधान बनाइन्छ साथीहरू, संविधान सभाबाट संविधान बनाइन्छ। जुन संविधान सभाबाट संविधान बनाउने सायद पहिलो मुलुक चाहिँ भारत हो होइन। त्यसपछि तपाईँको संवैधानिक सम्मेलनबाट चाहिँ संविधान निर्माण हुन्छ साथीहरू। जस्तै चाहिँ अमेरिकाले चाहिँ हामीले चाहिँ पहिलो मुलुकको रूपमा चाहिँ हामीले संविधान सम्मेलनको रूपमा चाहिँ संविधान सम्मेलन गरेर जुन अमेरिकाको पहिलो राष्ट्रपति जर्ज वासिङटनको नेतृत्व अथवा चाहिँ उसको अध्यक्षतामा संविधान सम्मेलन गरी अमेरिकाले चाहिँ पहिलो संविधान विश्वमै एउटा पहिलो संविधानको रूपमा अहिलेसम्म पनि तपाईँको चाहिँ अमेरिकाको त्यही संविधान कार्यान्वयनमा छ। र त्यसपछि तपाईँको तेस्रो नम्बरमा एउटा जनमत सङ्ग्रहबाट पनि हामी संविधान निर्माण गर्छौँ, जनमत सङ्ग्रहबाट संविधान निर्माण गर्ने पहिलो मुलुक जापानलाई हामी लिन्छौँ साथीहरू। त्यसपछि हामीले एउटा राजनैतिक शक्तिहरूको गोलमेजबाट पनि हामीले चाहिँ संविधान निर्माणहरू चाहिँ अथवा संविधान निर्माणहरू हुँदो रहेछ हेर्नु साथीहरू। त्यसपछि संविधान विभिन्न राजनैतिक सङ्घर्षबाट पनि संविधान निर्माण हुन्छन् साथीहरू, यो पनि एउटा विधि हो साथीहरू। त्यसपछि संवैधानिक मस्यौदा समितिको गठन गरेर पनि संविधान निर्माण हुँदो रहेछन् साथीहरू। यिनी कुराहरू हामीले बुझ्नु